biangnya terus terus. Apa boy? Bos bang. Video lo video kan. Lah. Boleh ada yang lawan itu pasal first. Apa malah lawan ni orang lawan sini. Bapak lalu. Boleh ada Lawan ni mau lawan ni, mau kasar. tu macam itu. Boleh. Mana lalu sih? Bal tu. Oh, boleh beli ni kita sampai bisa. Boleh ada titik nama aku ni. Maaf itu. Hari poka. Oh gini dong. Hari poka. Mungkin dia poka mana? Ada nggak? Kalau 9 tak kira kuat. Hari ini malu. Itu balik apa? Boti lah, boti ani, boti ada nak ada mangga dulu. Henti boti lagi, boti tu salah loh kya? Ani tu lah kalau saya video kan hari boti. Ule ni dia, ule garang ni sama. Mong chulan lo boy. Tiga lain rekod kau. Apa lo mana? Mangga bola, garang mana koso? Garang cuba hai, kuku cuba hai. Ani TV lagi sih jauh lagi. TV hai bawa tahan. Kan kita ni kita bawa tahan seperti bahan orang-orang. Kau ni dah TV ada kayak ni orang TV yang tu lah. Di mana mana Kamu. lah, macam banyak orang main juga. Mau lah tu. Siapa? Mana? Ini. Apa tu kau sih tiga? Apa tu dia? Apa? Dia ni kucing apa? Apa yang kau? Tiga. Apa yang kau? Lebih. Apa? Apa tinggal jalan apa kan? Di mana tu? Hah? Di mana tu? Siapa ni? Ni ada hati tu. Karena usah siapa ni kan lagi. Masih. कति लाउँछ त्यो कुर्तालाई यस्तो क्वालिटीको वर्क किन्नुपर्छ क्या त्यो झारपात लुगाहरू पार्छ कि मात्र बिस्तारै बाला पहिला लगाइदिनु पर्ने त्यति बिर्स्यो Terus bal lagi. पोइन्टले कति लगाइदिनु फित्रीको अब त अब बा भन्दा पनि बरु भइसक्यो अब बत्ती गर्छ kita buat bikin apa? Apa? What? Ini dia mobil. Ya, mobil. Dia tiel so saja. Mau tiel ini bagus bisa. Mau ujian boleh. Ini mirip mobil ko. Dari mobil ko ni, kalau dari mobil ko dia lagi jenis mobil tu. Tiada mirip mobil orang lain. Mobil mirip tu sini lagi orang ni. Jadi dari mobil ko dia. Sudah boleh juga lagi. Anda orang kat dua ni soalan ni sampai tu sudah. Soalan tu cik cik soalan. Ni apa yang kita sudah tahu yang nanti yang dia pasal. Buat mana? Ini ni benda baru dulu ni lagi. Muni kulit ada kulit ni. Itu apa tu mesti berapa? Tu dia langsung. Oh ni lah. Orang Kisi dia balik ni.
त्यो भाडा गरेर फोडिँदा राम्रो गर्दै पर्साको क्या खानेको अझ यसो टिकाको जब राखेको सुपारा लाउने अदाला लाउने अनि खोइ के मलाई त्यसपछि उ गर्ने जग्गा पनि माथि राखे त्यो माथि जग्गा माथि राख्नु त्यो माथि राम्रो अलिकति दिन्छ त्यो विषय त अहिले हामी खानु हुँदैन खाएर जाँदैन हामी टिका खाएर त्यही खाइन्छ अब फेरि यहाँ खाएर भन्ने त कुरै खालि पका केही पकाउनु सबैसँग के गर्ने कि सबैसँग बस्नु भने टिका सिका लगाएर खान्छ कि सबैले अनि टिका लगाउनु अगाडि खानु सबै बनाएर ट्याक्टर लगाएर यतिका लागि नआउने पुरिरहेको अरे अब के गर्ने के हो यार यो चार पाँच वर्ष के हो यस्तो बुढी अवस्थामा के हो के हो यो त डल्ला परिहाल्छ नि यार पुलिसको घरमा त त्यस्तो फायर आउँछ तर के भन्नु होइन गएको त दुईटा आलु पुलिसको घरमा त्यस्तो फायर बाबु सबैले बिहा ल्याए अनि सबैले बिहा ल्याए पिछले तपाईँ नखानुहुन्छ टिप पनि नखाइकन गएको भोक लाग्यो अनि के भन्छ भाइलाई राख्ने हो र भाइ खाने हो भन्छ पुलिसको घरमा त गोली नपाइयो म त अचम्म परेँ त्यो अन्डा बनाएको पनि राखेको हुन्छ त्यो अन्डा गरेर अस्ति कि आयो त्यस्तो कति के छ कि कुरा जहाँ पनि पर्छ स्टेटले ल्याएर पुऱ्याउँछ जहाँ पनि पर्छ हो त्यहाँ पाउँछ कोठा लाग्छ त्यो मैले किनेको अम्बे साडीको छ यो होइन यो भेला राम्रो मैले अम्बे साडीको सँग किनेको छु पूजाको दिन भेला सिधो क्वालिटी किन है त्यो बच्चा रातो साडी ल्याएर त्यहाँ त के हो त्यस्तो रहेछ त्यो यो स्वर्ग जाने बाटो यो बाटोको यहाँबाट स्वर्ग जाने अनि फुल काट्नु कपाल के टिका नदेखि टिका देखिनै परेन कुरा देखाउने चक्लेट सब खानु कस्तो छ यहाँ नि आयो त्यो बाँड्नु
बताउने एउटा बुझ्यो मान्छे यो मात्रै हो तपाईँले ठुल्ठुलो ठाउँले किन आएको बताए लास्ट चोरेर त्यहीँ राखेको चाहिँ मेरो भन्ने चाहिँ यही दे मुन देखाएर यही दे भन्नु भन्ने सारा मुनि स्यान हाल्दछ त्यो चोर उनीहरूले त्यो गरेको त्यसै ट्याकिङ आउँछ किन गाडी बिना मिठो चौक अध्यारो थाहा चाहिँ पूजा सुझाउने चाहिन्छ खै त तिमीले बाह्र लाख लाग्यो न उहाँ फेरि उसलाई जानु कि प्याकिङ कि उहाँ जानु कि प्याकिङ हो र माइन्ड जानु प्याकिङ गर्नु पर्यो जेसो दिल्ली हिँड्ने अब 2 बजी हिँड्ने आज नजाने भयो भवन दिनेको पनि आज नजाने पछि जाने भवन दिने मसिना दिने पछि हामी जानु जग्गा जाने नजाने अलिक प्लास्टिक राखेर स्यो यहाँ बाँड्ने त जान्छ होइन अहिले नजाने कि अहिले आज तिजेको दिनमा छोरीबेटी जानु हुँदैन कि हाम्रो अजाको अजाको त दिदी मामा घर चाहिँ अब हामी यहाँबाट के अरे त्यहाँ जाने मिलाउनु गर्दा नि त्यहाँबाट मामा घर जाने मामा जाने अनि त्यहाँबाट हामी जाने अहिले अनि दौडमा गर्नु यता मेरो मोबाइल खोलिदिनु भयो उता मेरो मोबाइल त्यहाँ जान्छ हजुरको मोबाइल यहाँ त सानो बरु हामी उता आए सिक्किम चाहिँ बुढी होइन सबैजनालाई भेट्न हिँड्नुपर्छ बुझ्यो एकदम मिलाउनु पर्छ अब टाइम मिलाएर एकदम टाइम पनि धेरै छ हाम्रो एक हप्ता टाइम भएको मलाई सिकेको मेरो यहाँ अमेरिका गयो कति दिन आउँछ कति दिन होला सानोलाई दिन 10-15 हजार रुपियाँ 2022 सालको यो दशमीको टिका लागिरहेको छ साइनले साधनलाई इला मन त भोलि बिर्सिन्छ बानी नै परेन बच्चादेखि नै अब म उता पला छ मेरो चाहिँ लागिसकेँ छ त्यो खिच्दै गएको त्यो गरेर सासूले बुहारीलाई उतालाई आज चाहिँ असोजको आज 16 गते असोजको 16 गते आज 2022 साल असोज 16 गते बुढोले किएर हालेर के राम्रो भएको छ राम्रो सबै राम्रो छ सबै राम्रो छ सबै राम्रो ठिक छ राम्रो छ टिका अडिएका यसले मम्मी ल राम्रो छ ड्याडी मोर कोडी देखाउनु त्यो भिडियो ल अब एकैछिन जाँदैछ अमेरिका काम सफल होस् राम्रो होस् केही प्रब्लम पाओस् होस्
माटो जस्तो होस् फलोस् फलोस् नर्सरासीको दाइने होस् अब लाग्नु हामी अब टिका लाउँदैन बच्चामा टिका लाउँदै हिँड्थ्यो अहिले त खासै टिका लाउँदै हिँड्दैन मामा गयो के लाउनु बच्चामा चाहिँ दुनियाँ काम चाहिन्थ्यो अलिक उनीहरूको बेलै भएन उनीहरूको टाइम यताउता गरेको मान्छे लाउँछु पहिला कसको रमालाई के लैदिनु मैले त्यो पट्याएर आउँछ पट्याए साडी यो टिका झरेरै होला नि भोलि खोइ ढमाला राखेको छ खोइ एउटा पोका निकाल्नु जुन निकाल्ने हुन्छ निकाल्नु त्यहाँबाट थोरै त अब मम्मीले झन् 2-3टा राख्नु खाने मिठो भयो त भइहाल्यो नि यति हो त एउटा पोका मामामा निकाल्नु एउटा मामालाई हो केटीमा त काला तेल हाल्छ बाख्राबाट ल्याएर गोलो ल्याएर मलाई बरु उयो त्यो ठुलो पोकामा अलिक थप्नु पनि हाल्नु मनमा राम्रो होस् छोरा बुहारीबाट श्रीमानबाट ठुलो माया प्रेम पास थ्याङ्क यू आउँदा जस्तो जाँदा बात गर्नु कहीँ जाम त्यो पङ्खा चलाउँछ भन्दा बेसी चलाएछ किने छ र हाम्रो टिका मिसाइदिनु जमरा गेर्नु हाम्रो टिका मिसाइदिनु जाने छ साली माइकीलाई देऊ माइकी ल अरू त घरमा आउनुपर्छ भान्दा पनि भान्दा उतै आउनु हो धेरै किन ल्याउनु अरू के बाँकी अनि भन्दा आउनु बसिहाल्नु जेठोबाट आउनु न तपाईँ लानु अनि दाइस भन्दा दसैँको टिका त तपाईँ ल्याइदिनु हो म त यिनीहरूलाई मेरो घरलाई हो उतै आउनु के अरे बनाउँछु ल त्यसो जमरा भयो हजुर तपाईँको म अलिक पछि जान्छु अनि के अरे आज हामी दमली पनि जानु लाग्यो अहिले जाने अब यहाँ टिका लाने नि तिम्रो दुईजना मात्रै हजुर आयो देवसते श्री दशरथ सत्य सेवाय ऐश्वर्य नवसे गति समवने मानद प्रिय भने सौरा शान्ति नविकर अलग सत्यम सकुंची सुते विज्ञाने विदुले भगवतु भगव कीर्तिस्थ नारायण ल त्यो जमरा अनि एउटा यो अनि एउटा यो केरा प्रसाद हालेर दिनुपर्छ भयो है अनि यो पैसा आफूले झिक्नु यहाँ मैले मिलाएर राखेको सबै तपाईँले सट्टै झिक्नु मिल्छ हो हो त्यसो भए सहिलो भयो कि पैसा यति भन्नु पनि परेन ल ल आऊ हो त्यो सजिलो छ है बहिनी मैले चाहिँ राखेको छु है तपाईँलाई सहिलो हुन्छ भनेर तिमीले त्यो टिका लगाएपछि मलाई दिने अझलाई छु पहिला फुल
दमोली कसका जाला अझै के हजुरमा टिका लाउन जा भन्नु ड्याडीले अब पछि कहिले पछि अब कहिले आउने हजुर आज गएर भोलि आउने आज गएर हामी पर्सि आउँछौँ भोलि फेरि उता जानु छ माडी ए माडी उता चितवन हजुर चितवनमा हिँड्न ख्याल गर है त्यो चितवनको त्यो खोला नि हुन्छ बहुत ख्याल गर्नुपर्छ बाबु त्यहाँनिर चाहिँ ल पढ्नु हो ल अब तिमीले त्यो अदालाई छोइदिनु भयो त्यसो छोइदिनु सबै उठेर हो त्यो हो ल माथि जाऊ त माथि यसो रोटी सोटी खाऊ माथि बाइक भर्खरै खाना खाएर हामीले अनि माथि त बाइक त भेट्यो नि माथि उड्ने आऊ अनि नि लाइफ इन्सुरेन्सको निन्द पनि आउनु भएको जाऊ नेपाल लाइफ इन्सुरेन्सबाट नै आखा 2 जना ल जाऊ जाऊ माथि जाऊ त माथि जाऊ तपाईँ जानु तपाईँलाई भेट्न आए भाइ हो ए तिनीहरू त 5 वर्ष भनेको बिहान ए उनीहरूको अब दाजुभाइ संस्कारको 4 जना दाजुभाइ छ टक्क अमेरिका गएर ए एमडी गरेको सुन्नु पर्यो 4 घर जानु पर्यो 3 घर तिनीहरूकोसँग 4 घर भयो सतिरामको फलक छ अझै अहिले त फलाग्न बिर्सिनु भयो काट्नु डाँटै छ बोल्नु भएको थियो भन्नुभएको थियो के मन्त्र मन्त्र त भन्नुहुन्छ अझै राम्रोसँग भन्नुहुन्छ फेरि म त फेरि ठन्डा लाउँछु त्यो लाएर गाह्रो भयो के भयो ल ल खाऊ प्रसाद त्यो 9 दिनको प्रसाद हो बाउ त्यो हुन्छ म खाइहाल्छु त्यो के उ चाहिँ नरिवेल नानी नरिवेल चाहिँ मेरो भान्जी नातिनी के भान्जी बुहारी अमेरिकामा राम्रोसँग काम पाओस् कहिले जाने भयो यी मङ्गलबार ए मङ्गलबार अहिले चाहिँ गएर चाहिँ कुन ठाउँमा अहिले एलाबामा सफल भएको ठाउँमै जाने हो कि सफलको नजिकै टाँसेको के अरे नाम एलाबामा यो त पहिलोचोटि सुने मैले म त सुनेकै छैन ल त्यत्रो गीतै छ त स्विट होम एलाबामा भन्ने एलाबामा के छ त्यहाँ नजिक कुन छ कुटिया लगाइ त्यो त्यसको नजिकै नर्थ क्यारोलाइना छ एटलान्टा छ त्यस्तो त सुने त्यो चाहिँ सुनेको थिएन ल राम्रोसँग जाऊ हाम्रो आन्टी हो आन्टी मम्मीको मामाको छोरी नाता दोहोरे बहिनी हो नाता दोहोरियो नाता दोहोरे भन्नाले अब मामा पनि भयो बुबु पनि भयो भन्ने हामी दुवैजना थियो स्विजरल्यान्ड हो मामा हजुर यसपालि हामीलाई लाने कुरो थियो बाबु यहाँ डढे उयो नगर्नु पाउँदैन अब पहिला त्यो सबै डढे दुबईमा गएको लगको बेलामा गएको भए गएको गई हुन्थ्यो बेकार दुबई पनि लगेको थियो दुबई भनेको दुबई दुबई गयो अरू उता तिमी त बस्यो मेरो पो दाइ बस्नु भोलि अलिक कम पानी गर्नु सबैजना लाउनु पर्दैन तिमीले यहाँ फिट गरेर राखेको मोबाइल मैले फोटो खिच्न पर्दैन खोइ त ए अन्त नि गएर आएको कि घरको बिहा गएर नि आएको हो काठमाडौँबाट मेरो नम्बरको घर मामा घर सबै गएर आएको
अब एक बेला को आउँछ लुगा सुगा फुकाएर पर्खिरहेको आफ्नो नातिहरू आइदियो के पल्यो हो माथि छ त ल ल यीसँग जति मिलेर चाहिँ साइकल गयो आजु क्यामेरा छिर्नु हो खिचेर आएर चाहिँ बेस्ट हजुर बस यिनीहरू दुईजना त छेउछेउमा बसेर म फोटो खिच्छु गरे त दुध लागेको छ नि अब त ठिक थियो ल्याएर मोटा जस्तो लाग्छ मैले धेरै नै देखेँ 2-4 किलो त मोटा होला खाँदै खाँदैन यो चिनी अनि के आँखा गऱ्यो भन्ने मान्छेलाई भान्जाले सक्नु भान्जालाई त हामी लगाइदिनु पनि अब टिकै लिएर भान्जालाई परेन हो अलि बेलुकी किन जान्थ्यो र भोलि बिहान सकेर गयो हामीसँग धेरै टाइमै छैन कम्प्लिमेन्ट छ काम आधी बेला कटेर जानुपर्छ होइन अत्याचारी भएर भएको म करोनाको भएर कम भएको अब कम हुँदै जान्छ जे भने नानी बस्छ उत्तर नदियो भने तिमीहरू सुनिरहने केही उत्तर नदियो सबैभन्दा दौडो खम्बा लोकेसन मिलेर बस्नु सबैले झगडा गर्नु पऱ्यो कोठाभित्र गर्ने खिच्नु पऱ्यो कोठाभित्र घरभित्र बाहिर चाहिँ बाहिर जेठो बाटो मै हो तैँले अति दिदिनु पर्छ सिकाउनु पर्छ सबै जानेर आउँदैन र राम्रोसँग केही नभन् खान्छ तिमीहरू त्यो ड्राइगन खाऊ भन्नु है हुन्छ अहिले त केही अहिले त हामी केही खाँदैनौँ अरू बाटोमा भेटेर खाइसक्यो बियर खुवाउनु मिल्दैन होला यहाँ बस्यो पहिला कालो टिका लगाइदिनु लेमन त्यहाँभित्र आइदियो त्यही हामीलाई ठुलो घर हुँदा नि जमाना टिका ल्याउनु बिर्सिएको कि मिसाल गर्दैन भन्नु त्यहाँ अब आज बस्नु भएन अब इसे कुरामा मलाई आज तलब गर्दाखेरि कहाँ परेर घरबाट लिएर गएको छु बाटो कता बासीको कति मर जाने तिमीहरू होइन तिमी खोइ जाने हो त म त कहिले कहिले उजाले भयो
ट्रेनिङ छ 12 जना नेपाली केटी सँगै उनीहरूले छुट्टै एउटा घर बनाएको छ 2 महिनाको लागि म गएँ नि मलाई त्यहाँ बस्नु दिँदैन मलाई बस्नु दिँदैन बहिनी दिका दाइ छ बिसरा भाइ छ असल पनि काठमाडौँ बोला जाति भएको ठिकै थियो नजिकै काठमाडौँ बोला सालको छोरा हो प्लेनमा चाहिँ 12 उसको सबले 4 दिन छैन हाम्रो यहाँ सायद धर्म होला नि त साथी घरको छोराहरू 12 घन्टा प्लेन त्यसो खान्छ 50 छ एक संस्थाहरू नेपाल जस्तो 7 ठाउँमा छ नानीहरूले बोलाउँछ सधैँ आएर भरि मिलाउँछ बाबाले मलाई दिदी भिसा गरेको छ जानै पर्यो अब आपको जब बोल दें तो जाने और जाने पूरा बोलेगा केहीहरू जाने नाति नातिना बाबा भनेपछि अब छैन सन्तान छैन त्यो नदेखेको त्यो खैरेको देश अहिले दिन काम गर्नमा बेलुका यति बेला भने चाहिँ निलो भन्दा बदलेसिन्छ त्यहाँ अहिले यता बस्छ काठमाडौँ त चिसो चिसो भइसक्यो नि पङ्खा चलाउँदा चिसो हुन्छ घाम लागेर अलिक गर्मी प्रार्थीले के भनेको थिएँ साथी भाउजू आएको भन्दै फेरेको गएर गएको जाऊ काम माथि गर्नु दिदी अनि दिदी के गर्नु पहिला प्रार्थी Rakini, boleh disampaikan?
बिस्तारै बिस्तारै समात्नु पर्छ होला गर्दैन सक्दैन आफ्नो सोच्छ बिस्तारै बस्नुहुन्छ छोयो भने झन् दुःखी भन्नुहुन्छ आया भन्नुहुन्छ बिस्तारै गर्नुहुन्छ तिमी त धेरै वर्षपछि आएका टिका लाउनु होइन टिका लाउन हजुर अब त्यही अब जेठा हो हजुर म जेठै हो म जेठा नै हो हजुर जेठा हो त हजुर अब कान्छाको बिहा गरे होइन कान्छा पनि गरिसक्यो नि कान्छाको त तपाईँको त पनाती भइसक्यो नि तिमी चाहिँ डक्टर हो गरे होइन हजुर हजुर बुहारी पनि हो गरे होइन कान्छा छोरो भनेर हाम्रो माइनलाई चाहिँ पछाडि लुकेर बस्ने पछाडि लुकेर बस्ने अनि कान्छा दाइ चाहिँ रुन लाग्थ्यो त्यो त सत्य खाएर हिँडिजाने दाइ माइनलाई खैदुत भनेर त्यो त खै मलाई के थाहा कान्छा दाइ चाहिँ त्यसो भन्ने काँडा पिसेर हजुरले मेरो त पहिला त खानुभयो पहिला त धेरै खानुभयो पछि त्यो प्रेसरले हालेपछि चाहिँ खानुभयो काँडा चाहिँ मलाई थाहा होइन त्यो त के भन्ने ठाउँमा आएको हुन्थ्यो 1700 राखेको थियो नि हजुर के राखेको थियो नि साम्पाङ कि बाङपाङ भन्नुहुन्छ त्यो त मलाई थाहा नै 1700 एम्पा हजुर एम्पा पार्ट यम्पा फाटमा क्या हजुर हजुर यम्पा फाटमा केरा बारी हजुर बारी थियो हाम्रो हजुर त्यहाँ गोठ पनि थियो गोठ पनि थियो गाजर खान्थ्यो क्या हजुर हजुर गाजर त अगाडि धेरै नै खानुहुन्थ्यो एकदम धेरै उहाँले डालो त्यहाँतिर गएर गाजर खाइरहनु हुन्थ्यो गाउँकै समाज डेन्जर नै समाज डेन्जर नै हाम्रो कान्छा ढङ्गा मजाको मान्छे आशिष तेरो अब युएस जाने रे नाति केटो बुवा बाहिर जाने हो रे क्या नाति केटो नाति बाहिर जाने रे नाति ऊ के ऊ बाहिर जाने रे अब भेट्न कहिले आउँछ थाहा छैन अब रक्षा गरौँ भगवान्ले आउन त आएको वर्ष हामी पनि रक्षा गरौँ भगवान्ले रक्षा गरौँ राम्रोसँग जानी ल्याउने होस् राम्रोसँग आनन्दको मन होस् पैसा धेरै जाँदैन 5-10 रुपियाँ हुन्छ त 5-10 भयो बाला गरिकन मन पैसाको लागि टिका लाउने हामी त त्यो अजारहरू सबैलाई नेपाली चाहिँ घुम्ने हजुर हामी त भेट्दै हिँडेको हिजोदेखि नै हिजो नै हिँडेको हामी हिजो चाहिँ उहाँ त दौली गइयो अझैसम्म टिका लाग्यो हिजो चाहिँ बालाई कति दिन मन हुन्छ त्यो हिसाबले चाहिँ चिप नातिलाई त दिनु पर्दैन नातिलाई त त्यति नै हो 5 रुपियाँ दिनु पनि दिन्छ राम्रोसँग सानसानामा हो क्या पैसाको लागि चाहिँ होइन बच्चा बच्चामा चाहिँ होइन होस् राम्रो हुन लाग्ने ध्यान पाओस् ल ढोग्नी त बानी त अनि हटिसक्यो है हाम्रो त हजुर कोस कहीँ पनि ढोग्नी बानी नै गर्दैन कि आजकल हजुर काठमाडौँमा पनि हजुर त्यो हडन त नहुने हाम्रो त आजकल यस्तो हुन्छ काका हाम्रो त काठमाडौँतिर कस्तो हुन्छ नि ढोग्नु चाहिँ हुँदैन आशीर्वाद लिनु निहुरिनुपर्छ हजुर
हजुर राम्रो होस् अनि आफ्नो मान्छेलाई चाहिँ यसो गर्नु भनेको आफ्नो मान्छे अरू मान्छे हजुर ए यसो गर्दाखेरि नियमले पनि यो चाहिँ आफ्नो मान्छेले चाहिँ यसो भनेर चिनिन्छ बिहे गर्नु पनि यताउता होइन हजुर अब नमस्ते मात्र गरेर हिँड्नु यो चाहिँ आफ्नो हुँदो रहेछ है हजुर थाहा हुन्छ है हजुर हजुर म चाहिँ होइन म त डिपेन्डेन्टमा हो अहिले काका उसकोबाट चाहिँ हो अहिले म चाहिँ होइन ऊ चाहिँ नर्स त्यहाँ काम गर्नुको लागि सब ठिक छ हजुर हामी आज त उहाँ चेन्ज गर्नु पऱ्यो झन्डीमा सबैले हाल्यो बुर्जा मात्र छैन बुर्जा